नमस्ते सबैजनालाई। आज म तपाईँले स्ट्रेस एन्ड स्ट्रेनको एउटा टपिक छ, अल्टिमेट एन्ड अलाउएबल स्ट्रेसेस एन्ड फ्याक्टर अफ सेफ्टी भन्ने एउटा टपिक छ। त्यसको बारेमा हजुरहरूलाई अलिकति भन्न गइरहेको छु। अब यसमा चाहिँ हामीले स्ट्रेसको बारेमा बुझ्नु पऱ्यो। स्ट्रेस भनेको हामीलाई थाहा छ, कुनै पनि मटेरियलमा एक्सटर्नल फोर्स अप्लाई गर्दाखेरि, जस्तै यो मटेरियल छ कुनै, यो कुनै एउटा बडी छ, यसमा हामीले एक्सटर्नली फोर्स अप्लाई गर्यो, जस्तै पी फोर्स हामीले यसरी अप्लाई गर्यो भने यो के हुन्छ भन्दाखेरि यो मटेरियलभित्र चाहिँ रेजिस्टिङ फोर्स यसरी इन्ड्युस हुन्छ। यो रेजिस्टिङ फोर्स चाहिँ युनिट क्रस सेक्सनल एरियामा कति डेभलप भयो त्यसैले हामीले के भन्छौँ, स्ट्रेस भन्छौँ। अब कुनै पनि मटेरियलमा कति स्ट्रेस डेभलप हुन्छ त्यो हामीलाई किन चाहियो, त्यो अब त्यसको रिजन के हुन्छ भन्दाखेरि, अब हामीले कुनै पनि मटेरियल, एक्जिस्टिङ स्ट्रक्चर अहिले कुन कन्डिसनमा छ त्यो हामीलाई थाहा पाउनु छ भने त्यो मटेरियलमा अहिले कति स्ट्रेस लागिरहेछ, मानौँ होला 80 पास्कल लागिरह होला या 90 पास्कल लागिरह होला। जति मानौँ 90 पास्कल लागिरहेछ मतलब त्यसमा स्ट्रेस बढी लागिरहेछ, 80 पास्कलमा 90 भन्दा थोरै लागिरहेछ भने हामीले त्यसरी के भन्न सक्छौँ भन्दाखेरि कुनै मटेरियल कस्तो कन्डिसनमा छ, एक्जिस्टिङ मटेरियल, त्यसको बारेमा हामीले बुझ्न सक्छौँ। अब यो भनेको स्ट्रेस, अब हामीले नयाँ कुनै मटेरियल डिजाइन गर्नुपर्नेछ कुनै पार्टिकुलर पर्पसको लागि, जस्तै ब्रिज बनाउनु पर्नेछ, त्यसमा कुनै मटेरियल बनाउनु पर्नेछ, रड बनाउनु पर्नेछ भने त्यो सबै कन्डिसनमा हामीले चाहिँ त्यो मटेरियलमा चाहिँ स्ट्रेस कति लाग्ने हुन्छ त्यो हामीलाई निकाल्नुपर्छ र त्यही अनुसारले हामीले त्यो नयाँ मटेरियललाई डिजाइन गर्नुपर्ने हुन्छ। भने कुनै पनि नयाँ स्ट्रक्चर या कुनै पनि नयाँ मेसिन्सहरू डिजाइन गर्दाखेरि दुईवटा कुराले एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ र त्यसैको आधारमा हामीले कुनै पनि मेटेरियल या कुनै पनि स्ट्रक्चर डिजाइन गर्नुपर्ने हुन्छ। अब सबैभन्दा अगाडि भनेको एउटा सेफ्टी हुन्छ। मानौँ हामीलाई एउटा कुनै यस्तो मानौँ कि रड छ, मानौँ रड छ या केही त्यस्तो केही कुरा छ जसलाई चाहिँ हामीले त्यसको अल्टिमेट लोड चाहिँ हामीले कति बनाएको छौँ भन्दाखेरि 90 न्युटनको बनाएको छौँ हैन, या 90 पास्कल त्यसमा लाग्न सक्ने अल्टिमेट स्ट्रेस हो। त्योभन्दा बढी स्ट्रेस लगायो भने यो मेटेरियलमा फेलियर हुन्छ हैन। तर हामीले वर्क काम गर्दा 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 गर्दै हामीले के गर्यो भन्दाखेरि 100 पास्कलको स्ट्रेस लगायो, हामीले प्रेसर लगायो। त्यो कन्डिसनमा यो मटेरियल के हुन्छ, फेलियर हुन्छ, किनकि तपाईँको अल्टिमेट लोड नै, अल्टिमेट स्ट्रेस नै 90 पास्कल हो, तर हामीले अप्लाई कति गर्यो, 100 गर्यो भने यो मटेरियल के हुन्छ, ब्रेक हुन्छ। भने हामीले यो मटेरियललाई यसरी डिजाइन गर्नु पऱ्यो कि जुन नर्मल कन्डिसनमा हामीले जुन फोर्सहरू अप्लाई गर्छौँ, नर्मल कन्डिसनमा यसमा जति स्ट्रेस लाग्छ त्योभन्दा बढी यसको अल्टिमेट रेजिस्टिङ क्यापेसिटी होस्, यसको त्योभन्दा बढी अल्टिमेट स्ट्रेस होस्। त्यसरी हामीले कुनै पनि मटेरियल डिजाइन गर्नुपर्ने हुन्छ। त्यही भयो सेफ्टीको कुरा, कि जति नर्मल कन्डिसनमा फोर्स लाग्ने गर्छ त्यो नर्मल कन्डिसनमा लाग्ने फोर्सभन्दा हामीले यसको अल्टिमेट रेजिस्टिङ स्ट्रेन्थ या फेलियर जुन कन्डिसनमा फेलियर हुन्छ त्यो भनेको एकदम हाई स्ट्रेसमा हामीले डिजाइन गर्नुपर्ने हुन्छ। र त्यसको साथसाथमै हाम्रो अर्को एउटा कुरा हुन्छ इकोनोमिकल फ्याक्टर भन्ने। अब सेफ त हुनु पऱ्यो, तर त्यो साथसाथमै इकोनोमिकल पनि हुनु पऱ्यो। मतलब तपाईँको धेरै एक्सपेन्सिभ हुनु भएन त्यही कुरा डिजाइन गर्नाले, भने दुवैलाई कन्सिडर गरेर हामीले कुनै पनि मटेरियललाई डिजाइन गर्नु पऱ्यो। अब कुनै पनि मटेरियलमा स्ट्रेस कति लाग्छ त्यसको लागि चाहिँ हामीले जुन मटेरियल छ त्यसको एउटा टेस्ट पिस प्रिपेयर गर्छौँ। मानौँ एउटा टेस्ट पिस यसरी प्रिपेयर गर्यो, यसमा हामीले सेन्ट्रिक टेन्साइल चाहिँ फोर्स अप्लाई गर्यो र यसैमा हामीले तपाईँको सेन्ट्रिक कम्प्रेसिभ फोर्स, जस्तै यो सेन्ट्रिक टेन्साइल यसमा अप्लाई गर्यो, यसैमा हामीले सेन्ट्रिक कम्प्रेसिभ फोर्स अप्लाई गर्यो र यसैमा हामीले सियर फोर्स अप्लाई गर्यो। सेन्ट्रिक टेन्साइल मतलब बिचबाट लागिरहेछ, सेन्ट्रिक कम्प्रेसिभ भनेको बिचमा कम्प्रेसिभ फोर्स लागिरहेछ, सियर भन्नाले तपाईँको जुन लङ्गिट्युडनल एक्सिस छ त्यसको परपेन्डिकुलरली फोर्स लागिरहेछ या अलङ द ट्रान्सभर्स एक्सिस फोर्स लागिरहेछ, अनि त्यसलाई भन्छ सियरिङ फोर्स, सियर लोड भन्छ है। भने हामीले यो टेस्ट पिसलाई एकचोटि टेन्साइल फोर्स सेन्ट्रिक टेन्साइल अप्लाई गर्यो, एकचोटि सेन्ट्रिक कम्प्रेसिभ अप्लाई गर्यो, एकचोटि त्यसमा सियरिङ लोड अप्लाई गर्यो। र यो लोड चाहिँ हामीले के गर्छौँ भन्दाखेरि बढाउँदै जान्छौँ र तबसम्म बढाउँछौँ जबसम्म यो मेटेरियलहरूमा फेलियर हुँदैन। फेलियर हुनुको मतलब तपाईँको फेलियर भन्नाले डिफ्रेन्ट किसिमको हुन्छ। तपाईँको खालि त्यो भाँचिनुले मात्रै फेलियर भन्दैन, तपाईँको फेलियर पनि अब जस्तै एउटा हुन्छ यो ब्रिटल फेलियर भनेको भाँचिनुलाई भन्छ ब्रिटल फेलियर,
अर्को हुन्छ डक्टाइल फेलियर भन्ने। डक्टाइल फेलियर भनेको तपाईँले लोड अप्लाई गर्नुभयो, भाँचिन चाहिँ भाँचिएन, तर लोड तपाईँले हटाउँदाखेरि त्यसमा केही पर्मानेन्ट डिफर्मेसन आयो भने त्यसलाई भन्छ डक्टाइल फेलियर। त्यसपछि हुन्छ तपाईँको बक्लिङ भन्ने हुन्छ। बक्लिङ पनि एउटा फेलियर नै हो। जस्तै कलमहरूमा जस्तै यसरी एक्जियल लोड लाग्दाखेरि यो के हुन्छ, बक्कल हुन्छ। यसरी एउटा इन्फ्लेक्सन पोइन्टको अबाउटमा, जस्तै यो इन्फ्लेक्सन पोइन्ट यो इन्फ्लेक्सन पोइन्टकोबाट के हुन्छ, यो बक्कल हुन्छ। यो पनि एउटा फेलियर नै हो। अर्को तपाईँको हुन्छ सियर फेलियर, सियर क्र्याकहरू फर्मेसन हुन्छ र त्यसलाई हामीले प्रोटेक्ट गर्न हामीले पढ्यो होला, हामीले स्टिरअप्सहरू प्रोभाइड गर्छौँ। र बडी सियर फोर्स भनेको तपाईँको सपोर्टतिर डेभलप हुन्छ, अनि स्टिरअप्सहरूलाई हामीले जेनरली सपोर्टतिर बढी प्रयोग, त्यो अलि अरू कुरा भयो। त जे होस् यो कुराहरू हुन्छ। अरूको हुन्छ तपाईँको फ्याटिक फेलियर हुन्छ। तपाईँले रिपिटेडली लोडिङ अनलोडिङ गर्नुभयो, त्यस्तो गर्दाखेरि साइक्लिक लोडिङ गर्दाखेरि तपाईँको माइक्रोस्कोपिक क्र्याक फर्मेसन हुन्छ। त्यो माइक्रोस्कोपिक क्र्याक फर्मेसन भएपछि तपाईँले लोडिङ अनलोडिङ रिपिटेडली गर्नुभयो भने त्यो क्र्याक जुन छ इलोङ्गेट बढ्दै जान्छ र पछि गएर त्यो मेटेरियल कि एउटा पार्टिकुलर कन्डिसनमा गएर यिल्ड स्ट्रेन्थभन्दा सानो स्ट्रेस लाग्दै त्यो के हुन्छ, फेलियर हुन्छ। त्यो डिफ्रेन्ट टाइपको यस्तो फेलियर हुन्छ। खालि मैले यति भन्न खोजेको खालि भाँचिनु ब्रिटल फेलियर मात्रै एउटा फेलियर होइन, डिफ्रेन्ट टाइपको फेलियर हुन्छ। योभन्दा नि बढी अरू टाइपको फेलियरहरू एक्जिस्ट गर्छन्। अब यो टेन्साइल फोर्स हामीले इन्क्रिज गऱ्यो, तबसम्म इन्क्रिज गऱ्यो जबसम्म फेलियर भएन। आइदर यो कुनै पनि एउटा यस्तो टाइपको फेलियर भयो, ठिक छ भने जुन पोइन्टमा जति लोड लाग्दाखेरि फेलियर भयो त्यसलाई हामीले के भन्छ भन्दाखेरि अल्टिमेट लोड भन्छौँ। मानौँ टेन्साइलमा फेलियर भयो भने त्यसलाई हामीले अल्टिमेट टेन्साइल लोड भन्छौँ। कम्प्रेसनमा फेल भयो भने अल्टिमेट कम्प्रेसिभ लोड भन्छौँ। सियरमा फेल भयो भने त्यसलाई हामीले भन्छौँ अल्टिमेट सियर लोड भन्छौँ, ठिक छ। र यो लोड बढाउँदै जाँदाखेरि यसमा यो टेस्ट पिसमा केही चेन्जेसहरू आउँछ। तपाईँको लेन्थमा जस्तै यसमा यसरी तन्काइरहेको छ भने यसको लेन्थ इन्क्रिज हुन्छ होला, र लेन्थ इन्क्रिज गर्दा के हुन्छ, पोइजन्स रेसियो अनुसार हजुरले पढ्नु भयो लेन्थ बढ्दाखेरि के हुन्छ, तपाईँको यो डायमिटर चाहिँ घट्दै जान्छ। कम्प्रेसिभ फोर्समा के छ, लेन्थ घटिरहेछ भने डायमिटर बढ्दै जान्छ। त्यो कुराहरू भयो। मतलब तपाईँको फोर्स हामीले इन्क्रिज गर्दा के हुन्छ, टेस्ट पिसमा डिफ्रेन्ट लेन्थमा डायमिटर्सहरूमा चेन्ज आउँदै जान्छ। र जब हामीले लार्जेस्ट फोर्स अल्टिमेट फोर्स चाहिँ यो मटेरियलमा अप्लाई गर्यो, तब या त त्यो ब्रेक हुन्छ, यानि ब्रिटल फेलियर हुन्छ, या त्यसमा के आउँछ, त्यसमा के पर्मानेन्ट डिफर्मेसन आउँछ। पर्मानेन्ट डिफर्मेसन डक्टाइल फेलियर हुन्छ त्यसलाई। त पर्मानेन्ट डिफर्मेसन आयो भने त्यसको जुन इनिसियल लोड बियरिङ स्ट्रेन्थ थियो त्योभन्दा एकदमै थोरै त्यसको बियरिङ स्ट्रेन्थ भइहाल्छ। एकदमै थोरै मतलब त्यसको डिक्रिज हुन्छ लोड बियरिङ स्ट्रेन्थ, किनकि त्यसमा केही पर्मानेन्ट डिफर्मेसन आयो त्यसको कारणले गर्दाखेरि। त यो जुन हामीले अल्टिमेट लोड अप्लाई गर्यो टेस्ट पिसमा, त्यसलाई हामीले पियुले हामीले मानव डिनोट गर्यो। यसलाई भन्छ हाम्रो अल्टिमेट लोड। अब त्यो टेन्साइल होस् या जे होस्, अब अल्टिमेट लोड यो भयो। अब हामीलाई अल्टिमेट नर्मल स्ट्रेस निकाल्नु छ। मतलब हामीले यसरी क्रस सेक्सन एरियाको पर्पेन्डिकुलर यसरी फोर्स लागेको छ भने यसमा अल्टिमेट नर्मल स्ट्रेस कति डेभलप हुन्छ त्यो निकाल्नु पर्नेछ। भने अल्टिमेट नर्मल स्ट्रेस निकाल्नलाई हामीले जुन अल्टिमेट लोड मानौँ पियु अल्टिमेट लोड लाउँदाखेरि यसमा केही फेलियर भयो भने पियु बाई यसको ओरिजिनल क्रस सेक्सनल एरिया गऱ्यो भने तपाईँको अल्टिमेट स्ट्रेस आउँछ, अल्टिमेट नर्मल स्ट्रेस आउँछ। यो भनेको यस्तो स्ट्रेस म्याक्सिमम स्ट्रेस जसबाट चाहिँ कुनै पनि मेटेरियलमा फ्र्याक्चर फेलियर डेभलप हुन्छ। यहाँ यो ओरिजिनल यो पियु छ, यो भनेको तपाईँको त्यो लोड त्यो फोर्स जसमा यो फेलियर भयो यसको। र ए भनेको ओरिजिनल क्रस सेक्सनल एरिया। इनिसियल कन्डिसनमा जब कुनै पनि फोर्स अप्लाई गरेको थिएन तब यसको क्रस सेक्सनल एरिया कति थियो, त्यसलाई भन्छ ए। अब यो कुराहरूबाट हामीले के बुझ्यौँ भन्दाखेरि कुनै पनि स्ट्रक्चरलाई, कुनै पनि मटेरियललाई यसरी डिजाइन गर्नु पऱ्यो, यसरी बनाउनु पऱ्यो कि नर्मल कन्डिसनमा त्यसमा जति फोर्स लाग्छ, नर्मल कन्डिसनमा मानौँ 90 न्युटनको फोर्स लाग्छ भने त्यसले जुन अल्टिमेट लोड बियर गर्छ त्यो भनेको एकदम धेरै हुनु पऱ्यो। त नर्मल कन्डिसन अफ युटिलाइजेसनमा, नर्मल कन्डिसन केसमा जति त्यसमा लोड लाग्छ त्यसलाई हामीले अलाउएबल लोड भन्छौँ। नर्मल कन्डिसनमा जति त्यसमा लोड लाग्न सक्छ अलाउएबल लोड भन्छौँ। त्यसलाई हामीले कहिलेकाहीँ वर्किङ लोड पनि भन्छौँ, त्यसलाई कहिलेकाहीँ डिजाइन लोड पनि भन्ने गरिन्छ, ठिक छ। र अर्को हुन्छ अल्टिमेट लोड। अल्टिमेट लोड भनेको त्यो लोड जसमा के हुन्छ, फेलियर हुन्छ। यो भनेको नर्मल कन्डिसन तपाईँको नर्मल कन्डिसनमा काम गर्दाखेरि यतिको लोड चाहिँ अप्लाई गऱ्यो भने कुनै फेलियर केही टाइपको आउँदैन त्यो मटेरियलमा, ठिक छ। र हामीले यो वर्किङ लोडमा काम गर्दाखेरि अल्टिमेट लोड क्यारिङ क्यापेसिटी जुन छ मेम्बरको, त्यसको एउटा फ्र्याक्सन, त्यसको एउटा पार्ट मात्र युटिलाइज हुने, त्यसको पार्ट मात्र हामीले युटिलाइज गर्छौँ जब त्यो मेटेरियलमा एलाउएबल लोड लाग्छ, डिजाइन लोड जब लाग्छ।
र बाँकीको जुन लोड क्यारिङ क्यापेसिटी छ त्यो मेम्बरको त्यो भनेको चाहिँ रिजर्भमा रहन्छ या त्यो चाहिँ त्यसको सेफ्टीको लागि राखिएको हुन्छ। त्यो कुरा अब सेफ्टी कति राख्नुपर्ने त्यसको लागि हामीले अलाउएबल लोड जुन छ नर्मल कन्डिसनमा जति लोड लाग्छ त्यो मेम्बरमा त्योभन्दा धेरै मात्रामा हामीले अल्टिमेट रेजिस्टिङ स्ट्रेन्थ या अल्टिमेट लोड त्यसको राख्नु पऱ्यो। अब यसबाट एउटा कुरा आउँछ त्यसलाई हुन्छ फ्याक्टर अफ सेफ्टी। कुनै पनि कुरा जस्तै ब्रिज बनाउँदाखेरि या केही पनि मटेरियल बनाउँदाखेरि हामीले फ्याक्टर अफ सेफ्टीको कुरा गर्छौँ। फ्याक्टर अफ सेफ्टीलाई जेनरली एनले डिनोट गर्ने गरिन्छ र त्यो फ्याक्टर अफ सेफ्टी भनेको चाहिँ अल्टिमेट लोड बाई एलाउएबल लोडलाई भन्ने गरिन्छ फ्याक्टर अफ सेफ्टी। मानौँ अल्टिमेट लोड भयो पियु बाई एलाउएबल लोड भयो यसलाई पिएएल भनौँ। अब मानौँ यसको बिचमा लिनियर रिलेसनसिप एक्जिस्ट गर्यो, लिनियरली यो इन्क्रिजिङ डिक्रिजिङ छ भने त्यसमा हामीले स्ट्रेसलाई चाहिँ लोडले पनि हामीले रिप्लेस गर्न सक्छौँ। फ्याक्टर अफ सेफ्टी भनेको के भयो अल्टिमेट स्ट्रेस बाई अलाउएबल स्ट्रेसलाई भन्ने गरिन्छ। यहाँबाट अलाउएबल स्ट्रेस हुन्छ जस्तै यो एलिमेन्ट लोड भने यसलाई के भने मैले यसलाई स्ट्रेसले पनि रिप्लेस गर्न सकिन्छ यदि लिनियर रिलेसनसिप एक्जिस्ट गर्छ भने तपाईँको जुन अलाउएबल स्ट्रेस हुन्छ पर्मिसिबल स्ट्रेस हुन्छ त्यो कति आउँछ त्यो भनेको अल्टिमेट स्ट्रेस या अल्टिमेट लोडको कुरा गरेछ भने लोड नै भनौँ, स्ट्रेसको कुरा गरेछ भने पर्मिसिबल स्ट्रेस भनेको अल्टिमेट स्ट्रेस बाई फ्याक्टर अफ सेफ्टी त्यति आउँछ भने अलाउएबल स्ट्रेस भनेको अल्टिमेट स्ट्रेस बाई फ्याक्टर अफ सेफ्टी आउँछ। र एकदम इम्पोर्टेन्ट टास्क हो फ्याक्टर अफ सेफ्टी। मानौँ तपाईँले एकदम थोरै तपाईँले धेरै जेनरल केसमा चाहिँ 1.5 to 3 राखिएको हुन्छ फ्याक्टर अफ सेफ्टीलाई ब्रिज बनाउँदाखेरि या त्यस्तो केही कन्स्ट्रक्सन पर्पसमा। र फ्याक्टर अफ सेफ्टी जति बढी राख्यो त्यति राम्रो नै हो, तर स्मलर फ्याक्टर अफ सेफ्टी राख्यो भने फेलियर हुने पोसिबिलिटी बढी हुन्छ। मानौँ तपाईँले फ्याक्टर अफ सेफ्टी चाहिँ तपाईँले कति राख्नुभयो, मानौँ तपाईँले 1.1 राखिदिनु भयो भने यदि तपाईँ 90 न्युटन या 90 पास्कलको स्ट्रेस चाहिँ तपाईँ कुनै पनि मटेरियलमा डेभलप भइरहेछ, तपाईँ नर्मल कन्डिसनमा काम गर्दा 90 पास्कलमा काम गरिराख्नु भएछ भने त्यसको अल्टिमेट कति हुन्छ, अल्टिमेट भनेको 99 पास्कल। मतलब यति थोरै तपाईँ 90 पास्कलमा काम गरिराख्नु भएछ 99 पास्कलमा त्यो फेलियर हुन्छ भने यो के भयो अलि सेफ भएन। तर त्यसको लार्जर भ्यालु भयो मानौँ 3 राखिदिनु भयो भने 90 × 3 गरेर 270 पास्कलमा त्यसको फेलियर हुन्छ, यो के भयो राम्रो भयो। तर यसमा अर्को पनि एउटा कन्सिडरेसन हुन्छ, तपाईँले धेरै फ्याक्टर अफ सेफ्टी राख्नुभयो भने त्यही अनुसारको मेटेरियल बढी लाग्ला या क्वालिटी अफ मेटेरियल एकदम राम्रो हुनु पर्ला, त्यसले गर्दाखेरि एक्सपेन्सिभ हुनसक्छ या यसलाई या नन फङ्सनल डिजाइन बन्न सक्छ, तपाईँको अनइकोनोमिकल डिजाइन बन्न सक्छ। अब कुनै ठाउँ छ जहाँ त्यति धेरै फ्याक्टर अफ सेफ्टी चाहिँदैन, अब त्यस्तो ठाउँमा तपाईँले धेरै फ्याक्टर अफ सेफ्टी राखिदिनु भयो, हुन सेफ नै हो, सेफ त हो तर त्यति सेफ चाहिँ रिक्वायर्डै थिएन भने त्यसको साथ त्यही भएर मैले अघि तपाईँलाई भन्दै सेफ्टी पनि हेर्नु पऱ्यो र इकोनोमिकल फ्याक्टर पनि हेर्नु पऱ्यो। त्यो दुवैलाई हेरेर सेफ्टी र इकोनोमिकल फ्याक्टर यो दुवैलाई हेरेर कुनै पनि मटेरियल जुन छ डिजाइन गर्नुपर्ने हुन्छ। अब तपाईँको कति फ्याक्टर अफ सेफ्टी राख्ने कुनै पनि मटेरियल बनाउँदाखेरि कुनै पनि स्ट्रक्चर बनाउँदाखेरि त्यो चुज गर्ने के क्राइटेरिया हुन्छ, के कन्सिडरेसन्स हुन्छन्, त्यसलाई इन्जिनियरिङ जजमेन्टहरू हुन्छन् त्यसको, त्यो चाहिँ पछिको कुनै भिडियोजहरूमा बनाउँला। यसपछिको भिडियोमा त्यही कुरा गरौँला। यो अल्टिमेट स्ट्रेस अलाउएबल स्ट्रेस कति हो, अल्टिमेट स्ट्रेस भनेको त्यो स्ट्रेस जसमा कुनै पनि मेटेरियलमा फेलियर हुनसक्छ। यो भनेको यो यति फेलियरहरू भने अरू नि हुन्छ, क्रिप फेलियरहरू के हुन्छ। अनि सेफ्टी र इकोनोमिकल फ्याक्टर दुवैलाई प्ले हेरेर हामीले कुनै पनि मेटेरियल डिजाइन गर्नुपर्ने हुन्छ र कति लाग्छ त्यसको लागि हामीले टेस्ट पिसमा टेन्साइल फोर्स, कम्प्रेसिभ फोर्स, सियरिङ फोर्स अप्लाई गर्यो, म्याक्सिमम कन्डिसनमा हामीले पियु कति हुन्छ त्यो निकाल्यो, त्यहाँबाट हामीले अल्टिमेट स्ट्रेस निकाल्यो, अल्टिमेट लोड बाई ओरिजिनल एरिया गरेर। अर्को हुन्छ अलाउएबल लोड, वर्किङ लोड या डिजाइन लोड भन्ने, त्यो भनेको त्यो लोड जसमा कुनै पनि मटेरियल चाहिँ नर्मल अपरेसनमा नर्मल्ली काम गर्दाखेरि त्यति लोडमा काम गरिराख्नुपर्छ। अर्को फ्याक्टर सेफ्टीको कुरा गरेँ, फ्याक्टर सेफ्टी भनेको तपाईँको अल्टिमेट लोड र अल्टिमेट लोड चाहिँ कति टाइम्सले अलाउएबल लोड या डिजाइन लोडभन्दा कति बढी छ र जति बढी हुन्छ त्यति सेफ हुन्छ र त्यसमा इकोनोमिकल फ्याक्टर पनि हामीले हेर्नुपर्ने हुन्छ। आजलाई यति मात्रै, धन्यवाद।